नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले चिकन छोइलाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले अवश्य मन पार्नुहुनेछ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने फेरि पनि यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब पनि गरिदिनु होला। अब मैले चिकन छोइला बनाउनको लागि चाहिने सामग्रीहरूबाट सुरु गर्छु। छोइला बनाउनको लागि मैले 1 केजी बोनलेस चिकन लिएकी छु। तोरीको तेल, लाम्चो पारेर काटेको लसुन, सानो चमचको 2 चमच नुन, मसिनो गरी काटेको धनिया, 1 चमच मेथी, 2 चमच कागतीको रस, लाम्चो पारेर काटेको अदुवा, 2 चमच लाल मिर्च पाउडर, सानो सानो टुक्रा पारेर काटेको हरियो लसुनको पत्ता, भुटेर पिसेको रातो खुर्सानीको पाउडर, 1 चमच बेसार, 1 चमच टिमुर, सानो सानो टुक्रा पारेको प्याज, भुटेर पिसेको जिरा पाउडर र टमाटर लिएकी छु। अब मैले यो चिकनलाई एउटा बाउलमा खनाउँदै छु। यसमा मैले बेसार राखिदिएँ, नुन पनि राखिदिएँ। अब यो नुन र बेसारलाई मासुमा मजाले मिक्स गर्छु। अब मैले यता एउटा प्यान बसालेँ, फ्लेमलाई अन गरेर यसमा तेल राख्दैछु। अब मैले यसमा फ्राई गर्नको लागि मासु राखिदिन्छु। विशेष गरेर छोइलालाई पोलेको मासुमा बनाइन्छ, तर आज मैले यसरी नै फ्राई गरेर हजुरहरूलाई एकदमै मिठो छोइला बनाएर देखाउँदैछु। यसलाई मिडियम टु हाई फ्लेममा पकाउनु पर्छ। करिब 5 मिनट जतिमा यो यस्तो भएको छ। यसलाई करिब 15 मिनट जति पकाउनु पर्छ। अब यो मासु रेडी भइसकेको छ। अब मैले फ्लेमलाई अफ गरिदिएँ। अब यता मैले टमाटर पोल्दैछु।
यसको बोक्रा राम्रोसँग फाल्नुपर्छ। अब मैले एउटा खलीमा लसुन पिस्दैछु। हजुरहरूले मिक्सर या सिलौटोमा पिस्दा पनि हुन्छ। अदुवा पनि राखेर पिस्दैछु। टिमुर पनि राखिदिएँ। अब यो यतिको भएको छ। यसलाई धेरै मसिनो पनि बनाउनु पर्दैन। फेरि मैले टमाटर राखेर पिस्दैछु। अघि फ्राई गरेको मासुलाई मसला मोल्नको लागि एउटा बलमा खनाउँदैछु। अघि पिसेको टमाटर राखिदिएँ। बेसार, भुटेर पिसेको खुर्सानीको पाउडर, नुन, लाल मिर्च पाउडर, भुटेर पिसेको जिरा पाउडर, काटेको लसुन, काटेर राखेको अदुवा, सानो सानो टुक्रा पारेको प्याज, हरियो लसुनको पत्ता, हरियो धनिया, कागतीको रस र थोरै काँचो तोरीको तेल पनि राखिदिएँ। अब यता मैले हिट अन गरेर एउटा प्यान बसालेँ। यसमा तेल राखिदिएँ। तेल तातिसकेपछि मेथी फ्राई गरेर मैले यसलाई झानिदिएँ। अब यसमा सबै मसला मैले मोलिसकेकी छु। यो खानाको लागि रेडी भइसकेको छ। आजको यो भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र सेयर पनि गर्न नभुल्नु होला। Thank you. See you in next video. Bye.